देशको कार्यकारी प्रमुख कस्तो हुनुपर्छ? शासन प्रशासन सञ्चालनमा निपुण, संयम, विनम्र। लोकतान्त्रिक शासनमा नागरिकप्रति उत्तरदायी र सहज संवाद गर्न सक्ने सरकार प्रमुख हुनैपर्छ। निर्वाचन मार्फत जनताले सरकार मात्र चयन गरेका हुँदैनन्, 5 वर्षसम्मका लागि आफ्नो सार्वभौमिकता प्रयोग गर्ने अधिकार पनि सुम्पिएका हुन्छन्। त्यसैले प्रधानमन्त्रीका चासो, चिन्ता र दायित्व केवल देश र जनतालाई अग्रभागमा राखेर चाल्नुपर्ने हुन्छ। देशको कार्यकारी प्रमुखले गर्ने हरेक क्रियाकलाप स्वदेशी हुन् वा विदेशी, सबैले नजिकबाट नियालिरहेका हुन्छन्। अब हामी हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेरौँ न। अभूतपूर्व वाक्कला छ। यो उमेर र स्वास्थ्य स्थितिमा पनि उनको सक्रियताको जोसुकैले पनि तारिफ गर्छ। तर प्रतिपक्षी खेमा होस् या आलोचकप्रति आफ्ना प्रस्तुतिहरूमा आक्रामक र खरो, आलोचक र विरोधीहरूप्रतिको कडा कटाक्ष र व्यङ्ग्य गरिरहने प्रधानमन्त्रीको शैलीको हिसाबले ओलीको ब्रान्ड नै बनिसकेको छ भन्दा पनि हुन्छ। तर उनको यही शैलीका कारण उनी बारम्बार आलोचनाको तारो बन्ने गरेका छन्। अझ दोस्रो पटकको सत्ता आरोहणसँगै ओली विरोधीहरूप्रति त छँदैछ, सञ्चार माध्यमप्रति पनि उनको व्यवहार सहिष्णु देखिँदैन। मिडियाले आफ्ना लागि आदरार्थी शब्द प्रयोग नगरेको भनेरसम्म उनले उचित्तो काटिरहेका छन्। प्रधानमन्त्री आफ्नै व्यवहार र बोलीबारे भने ख्याल राख्दैनन् भन्ने गुनासो पनि सुनिन्छ। पछिल्ला दिनमा पनि प्रधानमन्त्रीको प्रस्तुतिलाई लिएर सडकदेखि सदनसम्म र छापादेखि सामाजिक सञ्जाल पनि तातिरहेको छ। देशको कार्यकारी प्रमुख यस्तै विषयमा किन बारम्बार विवादमा आइरहन्छन्? आजको कार्यक्रमको दोस्रो खण्डमा प्रधानमन्त्रीको तीखो र खरो बोली उनकै लागि कति लाभदायी बनिरहेको छ त, यस बारेमा विश्लेषण गर्नेछौँ। अघिल्लो वर्ष वैशाख 24 गते संसदमा नीति तथा कार्यक्रम माथिको छलफलका क्रममा सांसदहरूको प्रश्नमा जवाफ दिने क्रममा प्रधानमन्त्रीले बोलेको कुराले संसदमा हंगामा नै भयो। सुरुमै आक्रोश, कुण्ठा र निम्छरा अभिव्यक्तिको वास्ता नगरेर भनेर भाषण सुरु गरे। त्यही कुरालाई लिएर प्रतिपक्षी दलले प्रधानमन्त्रीलाई झम्टिने स्थिति बन्यो। एकपटक त्यो क्षण सम्झौँ। सम्माननीय सभामुख महोदय, प्रश्न जिज्ञासाहरूका लागि धन्यवाद। आक्रोश, कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नहरूको जवाफ प्रस्तुत गर्छु। मान्यज्यूहरूलाई म धेरै बहसमा जान चाहन्न। हामीले प्रश्न सोद्धाखेरि पनि प्रश्नको एउटा सीमा र मर्यादा हुनुपर्छ। सम्माननीय सभामुख महोदय, म यहाँ जवाफ दिनै उभिएको हो। मैले जवाफ दिनै उभिएको हो, जवाफ किन दिन्न? यो एउटा सन्दर्भ थियो। निर्मला हत्याकाण्डमा प्रधानमन्त्री ओलीले निर्मलाको बलात्कार सरकारले गरेको हो र भन्ने खालको प्रश्न समेत गरे। यसले त्यो समय जनमानसमा निकै ठुलो आक्रोश पैदा गर्यो। बालुवाटार जग्गा प्रकरणमा सरकारले बालुवाटारको जग्गा कब्जा गरेको हो र भन्नसम्म प्रधानमन्त्रीले भ्याए। सरकारले बलात्कार र कब्जा त गर्दैन, तर जो अन्यायमा परेका छन् उनीहरूलाई न्याय र दोषीलाई कारबाहीको कठघरामा ल्याउने जिम्मेवारी सरकारको नै हो। तर प्रधानमन्त्रीको अभिव्यक्तिले बारम्बार गम्भीर विषयहरूलाई नै विषयान्तर गर्ने गरेको छ। किन त दशकौं पछिको शक्तिशाली सरकारको नेतृत्वमा उदाएका राष्ट्रवादी र परिवर्तनकामी नेताको छवि बनाइरहेका क्रममा प्रधानमन्त्रीको छवि आम नागरिकको ठूलो हिस्सामा दम्भी र घमण्डी नेताका रूपमा स्थापित हुने त होइन। यसै सम्बन्धमा कुराकानी गर्नका लागि हामीसँग आज हुनुहुन्छ मानवशास्त्री, समाज विश्लेषक सञ्जीव पोखरेल।
सञ्जीवजी, यहाँलाई लकडाउन डायरीमा स्वागत छ। धन्यवाद रुपेशजी। तपाईसँग यो संवाद सुरु गरिरहँदाखेरि हामी सम्झिरहेका छौँ प्रधानमन्त्रीका विभिन्न खालका अभिव्यक्तिहरू। पछिल्ला दिनमा आएका केही अभिव्यक्तिहरू तपाईँले सुनि पनि राख्नु भएको छ, अघिल्ला अभिव्यक्तिहरू पनि हामी सम्झिन्छौँ। पानी जहाजको कुरा, रेलको कुरा, पछिल्ला दिनमा कोरोनाको महामारी सुरु भइसकेपछि अदुवा, लसुन, बेसार र यी अभिव्यक्तिहरूलाई प्रधानमन्त्रीले बारम्बार दोहोऱ्याइरहनुहुन्छ र आलोचना पनि उत्तिकै भइरहन्छ। तपाईँ भनेन मिडियाले भनेर उहाँको ठुलो गुनासो छ र एकपटक मात्रै होइन, यो गुनासोका लागि उहाँले धेरै पटक समय खर्चिनुहुन्छ, ऊर्जा खर्चिनुहुन्छ। यो किन हुन्छ सत्तामा रहेको व्यक्तिलाई, अझै विशेष गरी भनौँ न तोकेर भन्दाखेरि प्रधानमन्त्रीलाई किन यस्तो हुन्छ? मेरो विचारमा रुपेश यसलाई बुझ्नुको लागि जस्तै हामीले चाहिँ नेपाल अहिलेको राजनीतिक संरचना र जसमा यो सरकारले काम गरिरहेको छ र कसरी निर्माण भयो, जस्तै प्रधानमन्त्री जस्तै निर्वाचनलाई हेर्ने हो भने नेपाली जनताले मत दिएर इतिहासमै सबैभन्दा शक्तिशाली र बहुमत प्राप्त सरकार अहिले गठन भएको छ र यो कुराको अनुभूति अहिलेको प्रधानमन्त्री खड्गप्रसाद ओलीजीलाई राम्रोसँगले छ। र उहाँले के विचार गर्नुभएको छ भने जस्तै अहिलेको सरकार सबैभन्दा शक्तिशाली सरकार हो र यसले जनतामाथि शासन गर्नुपर्छ र हामीले सम्पूर्ण काम जस्तै राज्यको तर्फबाट गर्नुपर्ने सम्पूर्ण काम गरेर जनतालाई देखाउनुपर्छ भन्ने खालको उहाँले ऐतिहासिक सकारात्मक रूपमा भन्दा ऐतिहासिक अभिभार उहाँले अनुभूति गर्नुभएको हुनसक्छ। र यसले चाहिँ जस्तै अब दुईटा अन्तर्विरोधहरू देखाउँछ सँगसँगै। एउटा चाहिँ के देखिन्छ भने नेपालमा सरकारले अथवा सरकार चलाउने मानिसहरूले आफूलाई जनताको सम्बन्धको सन्दर्भमा आफ्नो भूमिकालाई बुझ्ने कुरामा भयङ्कर ठुलो समस्या छ। जस्तै अब हाम्रा अहिलेसम्मका हामीले मत दिएर छानेका जनप्रतिनिधिहरू जसले सरकार बनाउँछन्, जसले सरकारको नेतृत्व गर्छन्, उनीहरूले आफूलाई जनप्रतिनिधिको रूपमा भन्दा पनि शासकको रूपमा चाहिँ बढी मूल्याङ्कन गर्ने प्रवृत्ति अहिलेसम्म छ। त्यो एउटा अन्तर्विरोध हाम्रो समाजको र राजनीतिको अहिले छ। र दोस्रो अन्तर्विरोध के छ भने जस्तै सरकारलाई अहिलेसम्म नागरिकले, यो नागरिकको हाम्रो पनि चाहिँ एउटा प्रवृत्तिगत समस्या छ कि हामी नागरिक र सरकार चलाउने सबैले सरकारलाई सर्वशक्तिमान, सबै कुरा गर्न सक्ने क्षमता भएको र केही पनि बाधा अडचन नभएको एउटा इन्स्टिट्युसनको रूपमा बुझ्ने गरिन्छ। र वास्तवमा त्यो खालको भावना चाहिँ अहिलेको प्रधानमन्त्रीमा पनि म प्रशस्त देख्छु। जस्तै तपाईँले सुरुमा भन्नुभयो जस्तै गत वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कुरामा र यो वर्षका विभिन्न सन्दर्भमा उहाँले गरेका संसदलाई गरेका सम्बोधनहरूमा र अरू भाषणहरूमा यो पछिल्लो संसदमा भएको गतिविधि, संसदमा भएको संवाद त हामी देखाउने पनि छौँ, त्यसबारेमा कुरा पनि गर्नेछौँ। तर प्रश्न केमा म केन्द्रित गर्न चाहन्छु भने लोकतान्त्रिक विधिबाट सत्तामा आएका, लोकतन्त्रका लागि, नागरिकको अधिकारका लागि निकै लामो सङ्घर्ष गरेका, 14 वर्ष जेल बसेका भनेर एकदमै काफी चर्चा पनि हुन्छ। प्रधानमन्त्री आफैले पनि बारम्बार त्यो आफ्नो प्रस्तुतिहरूमा यो कुरा उल्लेख गरि नै रहनुहुन्छ। हात जोडेर जनताको सामु भोट मागेका कुनै नेता यो बालुवाटार पुग्ने बित्तिकै, कुर्सीमा पुग्ने बित्तिकै किन परिवर्तन हुन्छन् र बुद्धिजीवी आलोचकहरूलाई थला पार्नुपर्छ भन्ने समूहको अभिव्यक्ति किन आउँछ त्यहाँबाट? मेरो विचारमा प्रधानमन्त्रीहरू जस्तै उहाँको चाहिँ हामीले विशेष सबैले अब मिडियामा चर्चा भइरहेको छ, सोसल मिडियामा चर्चा भइरहेको छ र हामी यो विषयमा अझै बढी चासो राखेर हेरिरहेका छौँ। र वास्तवमा अहिलेको यो नेपालको सन्दर्भमा प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्ने मानिसहरूमा दुई खालको चाहिँ आफ्नो संवाद जस्तै जनतासँग कसरी संवाद गर्ने भन्ने कुरामा दुई तिन खालको चाहिँ प्रवृत्तिहरू पाइन्छ। एउटा चाहिँ उहाँहरू आफ्नो कुरा जस्तै आफूलाई लागेको कुरालाई एउटा सत्यको रूपमा र सबैभन्दा महत्त्वपूर्ण कुराको रूपमा प्रोजेक्ट गर्न खोजिरहनु भएको छ। यो प्रोजेक्सनको कुरा
एकदमै महत्त्वपूर्ण छ। प्रधानमन्त्री हुने बित्तिकै आफूलाई मनमा लागेको कुरा केही छ भने त्यो कुरा जस्तो होस् अरूले जस्तो ठानोस् त्यसलाई भनिदिने भनेपछि त्यो कुरा चाहिँ अकाट्य हुन्छ भन्ने खालको एउटा आफ्नो हो। यहीँनिर प्रधानमन्त्रीले गर्ने खालको संवाद कस्तो भइराखेको छ एउटा उदाहरण मात्रै छ हामीसँग, पछिल्लो उदाहरण। यो एउटा भिडियो हामी टेलिभिजनमा बजाउँछौँ, देखाउँछौँ, तपाईँलाई हामी सुनाउँछौँ। प्रधानमन्त्रीले एकजना सांसदसँग गरेको संवादको यो टुक्रा। हाम्रो रोग प्रतिरोधात्मक क्षमता बढी छ भनेर कसले भन्यो? नेपालमा मृत्यु हुनेको सङ्ख्या कम छ भन्ने उमेर समूहको आधारमा मृत्यु भएको विश्वव्यापी सङ्ख्यासँग दाँजेर हेर्नु भएको छ? एउटा मान्यजीले प्रश्न गर्नुभएको छ यो नेपालीको प्रतिरोध क्षमता राम्रो छ भनेर कसले भन्यो भनेर। भर्खरै सुन्नुभयो नि, मैले भनेको। त्यो त मैले भने। नेपालीको प्रतिरोध क्षमता राम्रो छ भन्ने कुराको चुनौती कुनै डाक्टर, कुनै वैज्ञानिक, कुनै शोधकर्ताबाट कहीँबाट आयो भने मैले स्वीकारूँला। तर नेपालीको प्रतिरोध क्षमता, नेपाली अलिकति आधा नेपाली हिमाली भेगतिरै स्वच्छ हावा, स्वच्छ पानी, उकाली ओह्राली हिँडेर पहाडी जनजीवनमा बसेका छन् र स्टामिना बलियो छ एउटा। अर्को हाम्रो खानामा, अर्को तराईमा बस्नेहरूको पनि हिमालबाट ठोकिएर हामीले थाहा पाउनुपर्छ नेपालको भूगोल। यदि मरुभूमि जन्य ठाउँहरूबाट तातो हावा आयो भने हिमालको नजिक पुग्नभन्दा पहिले त्यो चिसो भइसक्छ, कायल भइसक्छ। हिमालको छेउमा पुग्नभन्दा अगाडि, हिमालसँग ठोकिनभन्दा अगाडि कायल भइसक्छ। हिमालसँग ठोकिँदाखेरि त्यो बरफ भएर पग्ने स्थितिमा पुग्छ। त्यो फर्किएको हावामा सास फेरेका नेपालीहरू। यो देश झार उम्रियो भने यार्चा गुम्बा भएर उम्रिने देश हो। सुनिहाल्नुभयो। जनताले छानेका जनप्रतिनिधिले सोधेको प्रश्न, एक हिसाबले जनताको प्रश्नमा प्रधानमन्त्रीका हैसियतले दिने जवाफ यस्तै हुनुपर्थ्यो, वा अर्को तरिकाले सोद्धाखेरि जनतासँग, जनप्रतिनिधिसँग प्रधानमन्त्रीले, सरकारको नेतृत्वमा रहेको व्यक्तिले संवाद गर्ने तरिका यो सार्वजनिक फोरममा, फेरि यो टेलिभिजनमा प्रत्यक्ष प्रसारण भइरहेको संसदको एउटा गतिविधि, महत्त्वपूर्ण सेसनमा चलिरहेको संवाद हो। संवाद यस्तै हुनुपर्ने हो। वास्तवमा यो दुर्भाग्यपूर्ण हो मैले भन्नुपर्दा, र धेरै मानिसहरूको मूल्याङ्कन पनि यही रहेको मैले पाएको छु। र वास्तवमा हामीले बुझ्नुपर्ने कुरा प्रधानमन्त्रीको अभिव्यक्तिमा यो शैली र यी शब्दहरूको चयन किन भइरहेको छ र पटक पटक यो विषयमा मिडियामा कुराहरू उठिरहेका छन्। उहाँले यो तपाईँले सुरुमा पनि भन्नुभयो, निर्मला हत्याकाण्डको प्रसङ्गमा होस् अथवा उहाँले अन्य प्रसङ्गमा होस्, जसै भ्रष्टाचारको आरोपलाई चाहिँ स्पष्ट पार्ने प्रसङ्गमा होस्, उहाँले आफूलाई लागेका आरोपहरू, सरकारमाथि गरिएका आलोचनाहरूलाई एकदमै कडा र कतिपय हिसाबमा भन्ने हो भने त्यही शब्द अरूले प्रयोग गर्ने, त्यही अभिव्यक्ति अरूले प्रयोग गर्ने हो भने असभ्य चाहिँ शैलीमा उहाँले त्यसको प्रतिकार गर्नुभएको छ। र मूल कुरा हामीले बुझ्नुपर्ने यस्तो किन भएको छ। जस्तै हाम्रा प्रधानमन्त्रीहरू संसदमा बोल्दा, मिडियासँग बोल्दा, आफूलाई लागेका आरोपहरूको प्रत्युत्तर दिँदा किन यसरी जवाफ दिन्छन्, त्यो कुरा महत्त्वपूर्ण छ। र किन जवाफ दिन्छन् त्यसरी? यो कुरा चाहिँ मेरो विचारमा दुईटा कुरा महत्त्वपूर्ण छ यहाँनिर हामीले विचार गर्नुपर्छ। एउटा चाहिँ सरकार चलाउने मानिसले आफूलाई सर्वशक्तिमान ठान्ने र आफूलाई जनताले यो म्यान्डेट केही समयको लागि निश्चित शर्तमा मलाई त्यहाँ पुर्याएका हुन् र म निश्चित काम गर्नको लागि आएको हुँ भन्ने कुरा बिर्सने एउटा प्रवृत्ति। र अर्कोतर्फ आम सर्वसाधारण नागरिकले पनि जस्तै आफ्ना नेताहरूले यसरी बोलिदिँदाखेरि मक्ख पर्ने, कहिलेकाहीँ टेबल ठोक्ने, हाँस्ने, होइन, त्यसमा खुसी मान्ने र मैले समर्थन गरेको नेताले अर्को नेतालाई त कसरी भन्यो नि अथवा अर्को मानिसहरूलाई त कसरी जवाफ दियो नि भनेर त्यसलाई चाहिँ भ्यालिडेट गर्ने, हैन? त्यो आफैमा चाहिँ कतिको चिन्ताको विषय हो। जस्तो प्रधानमन्त्रीले जुन खालको जवाफ संसदमा सांसदलाई दिइरहेका थिए, त्यो जवाफ सुनिसकेपछि सत्तारूढ दलका सांसदहरूले जुन रूपमा थपडी बसाए र हाँसो उठाए, त्यो कतिको उपयुक्त थियो? त्यो कस्तो चेतना हो? त्यो प्रवृत्ति कस्तो हो? र म त वास्तवमा मेरो मूल्याङ्कन अहिलेको संसदको विषयमा के हो भने
नेपाली जनताले भयङ्कर ठुलो राजनीतिक आन्दोलनहरूमा भाग लिएर त्यसमा लडेर ज्यान गुमाएर पाएको उपलब्धि संविधान थियो र त्यो संविधान पछि निर्वाचन भएर हामीले निर्वाचनबाट एउटा संसद चाहिँ गठन गर्यौं र यो संसद अहिले यस्ता उदाहरणमा मात्र होइन विभिन्न कानुन बनाउने क्रममा र अन्य आफूलाई दिएका जिम्मेवारी अन्य विभिन्न जस्तै आफ्नो तलब भत्ता तोक्ने कुरादेखि लिएर विभिन्न कुरामा हेर्दाखेरि अहिलेको संसद आम मानिसप्रति उनीहरूका सरोकारप्रति उनीहरूका मुद्दाप्रति बिल्कुल असंवेदनशील रहेको हाम्रो मूल्याङ्कन छ होइन। जस्तै मैले मिडियामा सोशल मिडियामा पनि त्यस्तो मूल्याङ्कन पाइरहेको छु र यो अस्तिको प्रधानमन्त्रीको यस्तो रुख हो र मेरो हिसाबमा त असभ्य जवाफलाई संसदका प्रधानमन्त्रीलाई समर्थन गर्ने सांसदहरूले ताली बजाएर हाँसेर चाहिँ त्यसलाई समर्थन गर्नु भनेको हामी सबैको लागि लज्जाको विषय हो। त्यसको लागि हुनसक्छ मेरो आशा के छ भने अब नेपाल कम्युनिस्ट पार्टीका आन्तरिक बैठकहरूमा यसको बारेमा कुरा उठ्ला, जस्तै सचिवालयको बैठक होला अथवा संसदका समितिका बैठकहरू होलान् र उहाँहरूले आफ्नो गल्तीलाई स्वीकार गर्नुहोला, कुनै न कुनै बेलामा यसलाई सच्याउने प्रण गर्नुहोला। तर वास्तवमा संसदमा त्यो दिन यो प्रसङ्गमा र केही प्रसङ्गहरूमा जसरी अभिव्यक्तिहरू सांसदका आए त्यसबाट हामी सम्पूर्ण नेपाली जनताले आफूलाई पनि हामीले लज्जाबोध चाहिँ गर्नुपर्ने अवस्था सिर्जना। प्रधानमन्त्रीको यस्तो खालको अभिव्यक्तिहरू आइरहँदाखेरि धेरैले के पनि भन्छन् भने प्रधानमन्त्री आफैले त्यस्ता अभिव्यक्तिहरू दिने होइन, उनको वरिपरि जो छन् उनलाई जसले सघाइरहेका छन्, सहयोग गरिरहेका छन्, सल्लाह दिइरहेका छन्, उनीहरूका कारण पनि यस्तो खालको प्रवृत्ति देखिन्छ, व्यवहार यस हिसाबले पनि आउँछ भन्ने खालको टिप्पणी धेरैले गर्छन्। जस्तो केही उदाहरणहरू मसँग छ, एउटा उदाहरण म तपाईँलाई सुनाइ नै हाल्छु। प्रधानमन्त्री केपी शर्मा ओलीकै क्याबिनेटका एकजना मन्त्री युवा नेता भनेर अलिकति बढी चर्चा पनि भएका र धेरैले अपेक्षा र आशा पनि गरेका एकजना मन्त्री पर्यटन मन्त्री योगेश भट्टराईले प्रधानमन्त्रीले पछिल्ला दिनमा दिएको अभिव्यक्तिको बचाउ कसरी गरे त्यो म तपाईँलाई सुनाउँछु र टेलिभिजनमा देखाउँछु। त्यो सुनौँ अनि त्यसपछि हामी थप छलफल गर्छौँ। कुनै देशका प्रधानमन्त्रीले योगाभ्यास गर्नुस्, एकदम अर्गानिक खानुस्, प्रतिरोधी क्षमता बढाउनुस् भन्दाखेरि धेरैले प्रशंसा गरे। ओहो, प्रधानमन्त्री त यस्तो पो हुनुपर्छ, जनतालाई कन्भिन्स गर्ने, कोरोनाको विरुद्ध लड्ने। जब हाम्रो देशमा प्रधानमन्त्रीले पार्लियामेन्टमा आएर कोरोना विरुद्धको लडाइँमा कसरी इम्युनिटी पावर बढाउने भनेर नेपालका जैविक कुराहरूको प्रशंसा गर्दा धेरै मित्रहरू, बुद्धिजीवी मित्रहरूले, सांसद साथीहरूले पनि उडाउनु। ओहो, हाम्रो प्रधानमन्त्रीलाई त कहाँबाट ज्ञान आएछ, हाम्रो प्रधानमन्त्रीको ज्ञान खोज्न हिँड्नु हो साथीहरू। अरू देशका प्रधानमन्त्रीको प्रशंसा, हाम्रो देशका प्रधानमन्त्रीले त्यही भन्दाखेरि कहाँबाट पढेर आएछ हाम्रो प्रधानमन्त्री भनेर खोज्न हिँड्नु हो। मलाई लाग्छ कि यो सानो देशको लघुताभास लिनु पर्दैन। सत्य कुरा, चाहे त्यो सानो देश होस् चाहे ठुलो देश होस्, त्यो हामीले बोल्नुपर्छ। अर्को एउटा सन्दर्भ पनि तपाईँलाई सुनाउँछु। देशमा भ्रष्टाचार, अनियमितता लगायतका कुराहरू चलिरहेका बेलामा यो विसङ्गति विरुद्ध कसैले बोल्यो भने त्यो पनि प्रधानमन्त्री मान्न तयार नरहेको देखिन्छ, जवाफमा खरो उत्रिहाल्ने प्रवृत्ति देखिन्छ। यो एउटा दृश्य र संवाद हेरौँ। कतिपय साथीहरूले यसमा अनियमितता भयो भन्ने सुनेका कुराहरूलाई उठाउनु भएको छ। कतिपयले यस्तो भन्ने एउटा रुचि पनि राख्नुहुन्छ बाहिरतिर। यो अनियमितता भयो भन्ने, जेमा पनि अनियमितता भयो भनेर लाञ्छित गर्ने खालका प्रवृत्तिहरू पनि देखिन्छ। अब यसरी सहयोगीहरूले पनि आफ्नो वरिपरि रहेका अरू सचिवालयका सल्लाहकारहरूले छौडा जस्ता शब्दहरूको प्रयोग गर्ने, अनि अर्का सल्लाहकारले केसम्म भनेको देखिन्छ भने विरोधीहरूलाई सम्बोधन गर्दै जसको सीता खायो उसैको गीता गायो, लाजको पसारो भन्ने जस्ता अभिव्यक्तिहरू, र डिफेन्समा रहेका मन्त्रीहरूले पनि त्यसै हिसाबको त्यति धेरै आधार नभएका कुराहरूलाई पनि उत्तिकै बल दिएर डिफेन्स गर्नु, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? प्रधानमन्त्रीलाई सुधार्ने बाटो हो वा बिगार्ने बाटो हो? मलाई कस्तो लाग्छ रुपेशजी भने यसलाई हामीले संरचनाको सन्दर्भमा पनि हेर्नुपर्छ। जस्तै अहिले कस्तो छ भने यो असाध्यै मलाई वास्तवमा दुःख लाग्छ यो कुरा देख्दा कि नेपालको अहिलेसम्मको सरकार चलाउने पद्धति संस्कार विपरीत अहिलेको सरकारले आफू असाध्यै शक्तिशाली अथवा आफ्नो असाध्यै ठुलो बहुमत हुँदा
यस्तो ढङ्गले सरकार चलाइरहेको छ अथवा प्रधानमन्त्रीले यसरी चलाइरहनु भएको छ कि यसमा आधारभूत मान्यता, संस्कृति, संस्कार, पद्धति कुनै विषयलाई पनि ख्याल गरिएको छैन। जस्तै पार्टीको संयन्त्रलाई निष्क्रिय बनाइएको छ, यसलाई उपयोग गरिएको छैन। सरकारका अरू मन्त्रालयका मन्त्रीहरूको भूमिकालाई यथोचित स्थान दिइएको छैन। संवैधानिक अङ्ग निकायहरूलाई राज्य सञ्चालनमा संलग्न गराइएको छैन र प्रतिपक्षलाई सार्थक रूप ढङ्गले संलग्न गराइएको छैन। त्यसकारणले अहिले भइरहेको के छ भन्दा एक व्यक्तिको, प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओलीको उहाँको चाहना, उहाँको सोचाइ, उहाँले ठिक ठहराउनु भएको कुरा र सम्पूर्ण रूपमा उहाँमा केन्द्रित भएर अहिले सरकार चलिरहेको छ। त्यसकारणले म के भन्ने गर्छु, मैले लेखिरहेको छु यसको बारेमा, मेरा लेखहरूमा म के भनिरहेको छु भने सत्ताको नेतृत्वको मूल चरित्र अनुसार अरू सहायक पात्रले काम गर्ने हुन्। जस्तै सल्लाहकारले, अरू मन्त्रीले अथवा पार्टी नेकपाभित्रको अरू मान्छेले अभिव्यक्ति दिँदा, सरकारको समर्थन गर्दा कस्तो खालको अभिव्यक्ति दिन्छ भने जसले प्रधानमन्त्रीलाई बल पुगोस्, जसले प्रधानमन्त्रीको चाहिँ उहाँको प्रशंसा गरोस्। किनभने प्रधानमन्त्रीले त आफू केन्द्रित सरकार चलाइरहनु भएको छ। उहाँलाई केही चाहिएको छ भने आफ्नो विचारमा फरक मत राख्ने मानिसहरू, आफूलाई सल्लाह सुझाव दिने मानिसहरू, आफूलाई आलोचना गर्ने मान्छे त प्रधानमन्त्रीलाई चाहिएको छैन। उहाँले सञ्जीवजी यसलाई अलिकति अर्को तरिकाले पनि हेरौँ, धेरै एकहोरो पनि नहोस्, आलोचना जस्तो मात्रै नदेखियोस्, अलिकति समाधानात्मक बाटोतर्फ पनि लागौँ। यसले प्रधानमन्त्रीलाई व्यक्तिगत हैसियतमा, सत्तारूढ दल नेकपालाई, सरकारलाई र अलिकति बृहत्तर रूपमा हेर्ने भने नेपाली जनतालाई र देशलाई कतिको लाभ वा कतिको हानि गर्ने सम्भावना हुन्छ र त्यसबाट पार पाउने उपाय के हुन्छन्? वास्तवमा भन्यो भने अहिलेको नेपालको सरकारले नेपालको इतिहासमा कसैले नपाएको जनताको म्यान्डेट, कसैले नपाएको बहुमत सङ्ख्याको हिसाबमा र अन्य वातावरण, जस्तै प्रतिपक्षको असाध्यै सकारात्मक र एकदमै कमजोर भूमिका पाएको अवस्थामा सरकारले आफूले गर्न चाहेको असल कामप्रति चिन्ता गर्नुपर्ने, धेरै डराउनु पर्ने, धेरै चाहिँ जस्तै पहिला कुरा हामीले भोगिरहेको हो कि सरकार कसैले ढाल्देला कि प्रधानमन्त्री खुस्किँदैला कि त्यो खालको चाहिँ शङ्का अथवा त्रासबाट बाहिर निस्केर काम गर्न सक्नु पर्थ्यो। अहिले पनि त्यसको लागि प्रशस्त अवसर छ, त्यो गर्न सके हुन्थ्यो भन्ने हामी सबैको चाहना पनि हो। तर यो सरकारको अब्सेसन त्यो कुरामा असल काम गर्ने, चाहिँ स्वच्छ पारदर्शी ढङ्गले जनतासँग अन्तर्क्रिया गरेर अरू संवैधानिक निकाय अथवा अरू संस्था, राजनीतिक संस्थाहरूसँग समन्वय गरेर काम गर्ने कुरामा अहिलेसम्म सरकारको ध्यान गएको छैन र नभएको कुरामा यसलाई विचार गरेर त्यो काम सुरु गर्न थाले त भइहाल्यो होइन। जस्तै अब यो मलाई धेरै गाह्रो होला जस्तो लाग्दैन। त्यसकारणले यदि हामी व्यक्तिजन्य आफ्नो व्यक्तिगत अहङ्कार अथवा आफ्नो व्यक्तिगत बुझाइलाई त्यागेर अलिकति आफ्नो कम्फर्ट जोनभन्दा बाहिर निस्केर अरू राजनीतिक शक्तिहरूसँग, आफ्नो सहकर्मीहरूसँग चाहिँ सार्थक संवाद गर्ने, सकारात्मक संवाद गरेर सरकार चलाउने प्रयास गर्ने हो भने मेरो विचारमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले अझ उहाँको सरकारले भने जस्तो चाहिँ डेलिभर गर्न नसक्दाखेरि र केही विवादमा मुछिएको अवस्थामा उहाँको अहिलेको सरकारमाथि अलिकति प्रश्न चिन्ह खडा भयो। तर त्योभन्दा अगाडि त उहाँलाई अझै सकारात्मक, कसैले पनि प्रश्न गर्न नसक्ने, कसैले चुनौती गर्न नसक्ने वातावरण थियो। त्यो वातावरणलाई अझ पनि फिर्ता गर्नको लागि अथवा फेरि कायम गर्नको लागि उहाँले सकारात्मक संवादहरूसँग गर्नु पर्यो, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्कनु पर्यो होइन। जस्तै मानिसहरूसँग तपाईँहरूको पनि भूमिका छ सरकार, किनभने हामीले बुझ्नुपर्ने कुरा, म यो सन्देश तपाईँसँग दिन चाहन्छु रुपेशजी कि अहिले नेपालमा सरकारले आफूलाई बुझ्ने र जनताले आफूलाई बुझ्ने कुराको सबभन्दा ठुलो समस्या, सेन्ट्रल समस्या के हो भने सरकार आफै पूर्ण, पर्याप्त र सर्वशक्तिमान छ भन्ने बुझाइ गलत हो। यो बुझाइ प्रधानमन्त्रीमा पनि छ, धेरै नागरिकमा पनि छ। सरकार त्यो बेलासम्म सफल हुन सक्दैन जुन बेलासम्म ऊ एक्लै म आफैले सबै काम गर्न सक्छु, म एक्लै गर्ने हो भन्ठान्छ। हुन त टुङ्ग्याउने बेला भयो। अन्तिममा एकदमै संक्षेपमा एउटा प्रश्न तपाईँलाई राखिहालेँ। तर नेपाली जनमानसको एउटा प्रवृत्ति भनेको के हो भने हरेक पुस्ताको नेपाली नागरिकलाई, जनतालाई एउटा त्यस्तो कोही मसिहा आउनेछ जसले कायापलट गर्नेछ, जादु गरेर, छुमन्तर गरेर देशमा कायापलट गर्नेछ, विकास र समृद्धि तत्काल आजको भोलि नै ल्याउनेछ भन्ने अपेक्षाले पनि यस्तो प्रवृत्ति ल्याउँछ? मेरो विचारमा ल्याउँछ।
तपाईँले भनेको कुरा म पूर्ण चाहिँ सही लाग्छ मलाई। र वास्तवमा भन्ने हो भने हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै मसिया आकाशबाट खसेर आउँदैन। लोकतन्त्रले डिलिभर गर्ने, लोकतन्त्र सफल हुने, विकासको प्रयत्न सफल हुने, देश सफल हुने भनेको कोलाबोरेटिभ, सबै पक्षले एकअर्कासँग मिलेर काम गरेर मात्र हो। सबैले एकअर्काको महत्त्वलाई बुझेर, नागरिकको महत्त्व सरकारले बुझ्ने, संसदको महत्त्व नागरिकले बुझ्ने, संवैधानिक अङ्गको महत्त्व राजनीति गर्ने मानिसहरूले, पार्टीहरूले बुझ्ने, पार्टीको आन्तरिक क्षमता अथवा संस्थाको महत्त्व सरकार चलाउने मानिसहरूले बुझ्ने, यो सबै कुरालाई समन्वय गरेर मात्र सरकार चल्न सक्छ। र मैले अहिले देखेको, र तपाईँले अघि नकारात्मक नोट त भन्नुभयो, तर वास्तवमा हामीले समस्याको पहिचान नगरिकन समाधान निस्किँदैन। तर मैले अहिले देखेको कुरा के छ भने अहिलेको सरकारले नेपालको राज्य सञ्चालन सकारात्मक र सही ढङ्गले राज्य सञ्चालन गर्नको लागि आवश्यक पर्ने यी सबै अङ्गहरू, पद्धतिहरू, संस्थाहरू आवश्यक छन् र यिनीहरूको समन्वयमा सरकार चल्नुपर्छ भन्ने कुरा महसुस गरेको छैन। यो भयङ्कर डरलाग्दो छ। धरातललाई बुझ्ने हो भने सबै कुरा समाधान हुन सक्छ। हस्, धन्यवाद सञ्जीवजी यो संवाद र समयका लागि। हुनुहुन्थ्यो समाज विश्लेषक मानवशास्त्री सञ्जीव पोखरेल। हामीले प्रधानमन्त्रीको कार्यशैली, उनको व्यवहार, बोलीचाली सुधार गर्ने बाटो के हुन सक्छ, समाधानात्मक तरिकाले पनि हामीले हेर्ने प्रयत्न गऱ्यौँ। आजको लकडाउन डायरी यति नै। कार्यक्रमबारे तपाईँका सुझाव र प्रतिक्रिया हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा लेख्न सक्नुहुनेछ। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन प्रोड्युसर चिरण पौडेल, सहकर्मी DP उपाध्यायसँगै क्यामेरा र प्रविधिमा रहेका साथीहरूसँगै म रूपेश श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।